जय मसी अनि नमस्ते। मेरो नाम जगत थुलुङ। मैले प्रभु येशू ख्रीष्टलाई आजभन्दा 2044 सालमा मेरो उद्धारकर्ता मुक्तिदाता भनिकन स्वीकार गरेको हो। म विशेष गरिकन तीन चुले पुज्ने किराँत ब्याकग्राउन्डबाटको मान्छे हो। म प्राकृतिक पूजक, हिजो चाहिँ नि हामी किराँतीहरू हौँ भनेर भन्थ्यौँ। र यो पुज्दै जाँदाखेरि मेरो घरमा 2044 साल ताका एउटा ठुलो विपत्ति आइलाग्यो। मेरो आमा 4 वर्षसम्म ओछ्यान परेर थला परेर बस्नुभएको अवस्थामा तीन चुला धेरै पुज्यौँ हामीले। चाहिँ नि नागी भन्छ, हामी नागी थुलुङ नागी धेरै गऱ्यौँ। अन्तत औषधिमूलो गर्दाखेरि पनि 4-4 वर्ष ओछ्यान परेको आमा जीवनमा सुधार कहिले पनि हुन सक्नु भएन। त्यो बेला त्यो परिस्थिति अहिलेको जस्तो सहज थिएन। इसाईहरू एकाध खोज्नुपर्ने अवस्था थियो। त्यही बिचमा मेरो बडाउको छोरी चाहिँ उनी चाहिँ क्रिस्चियन सँग चाहिँ नै भागी विवाह गरेर जानुभएको थियो। मेरो ती दिदी घरमा आउँदै गर्दाखेरि मेरो आमाले उहाँ हिजो सन्च हुँदै गर्दाखेरि एकदमै घृणा गर्नुहुन्थ्यो। यो क्रिस्तानी विदेशी धर्ममा लागेको यावत कुराहरू। मलाई एउटा दुःख लाग्ने कुरा चाहिँ के लाग्छ भने मेरो दिदी उनी माइती घर आउँदाखेरि उनी क्रिस्चियनै भएको कारणले गर्दाखेरि घरमा चाहिँ नै राम्रोसँग उहाँलाई पस्न दिइँदैन थियो। बाहिरै घरको पेटीबाट अर्थात् सिकुवा भन्छौँ हामी, सिकुवाबाट चाहिँ नि त्यो दसैँको दिनमा फर्केर जानु परेको दिन अहिले पनि मलाई त्यो झल्झली याद आउँछ। धेरैले हामी चिन्छौँ, उहाँको नाम मीना राई, अनि उहाँ त्यसरी फर्केर जानुभएको थियो। त्यस्तो ब्याकग्राउन्ड एकदमै कट्टर, आफ्नो चाहिँ नि प्राकृतिक पूजक त पूजक अति नै एकदम कट्टर विचारबाट चाहिँ नि हाम्रो परिवार त्यस्तो भएर गएको। तर त्यो बेलामा जब दुःख आइलाग्यो मेरो आमा बिरामीको कारणले गर्दाखेरि, त्यतिखेर सबै औषधि मूल्य सबै प्रकारका कुराहरू गरिसके पछाडि केही विकल्प नभइसके पछाडि प्रभुको अनुग्रह चाहिँ साँच्चीका अचम्मको हुँदो रहेछ भन्ने कुरा मेरो आमाको जीवनबाट हामी परिवार सबैले थाहा पाउन सक्यौँ। यसकारणले उहाँ त्यो धामीले पनि उहाँलाई माया माऱ्यो। अब एक हप्ताभित्रमा यो थुलुङ्नी माइली चाहिँ इन्चे मर्दैछन् भनेर चाहिँ नि धामीले पनि बकिसके पछाडि अब सबै कुरा कुनै पनि कुराहरू नरहिसकेपछि अब एउटै कुरा चाहिँ के रह्यो भने मृत्यु पर्खिन सिवाय केही नै रहेन। अनि आमालाई सबै कुराहरू खाना दियौँ, उहाँलाई कुनै कुरा छेकबार थिएन। अनि अब यसै जाने उसै जाने, अब एक दिन मर्न नै छ, अब धामीले भनेको दिन पनि नजिक नजिक आउँदैछ मर्ने दिन, मृत्युको दिन। तर अकस्मात बिहिबारको दिन थियो त्यो दिन, म अहिले पनि सम्झना आउँछ। बेलुकी 5 बजेको थियो, मेरो आमाले बोलाउनु भयो। बुवालाई सीताम्पा सीताम्पा भन्नुहुन्थ्यो, यसको अर्थ चाहिँ सीताको बुवा भन्नुभएको। मेरो दिदीको नाम चाहिँ सीता। छिट्टो बोलाइदेऊ, तिमीहरूको बुवालाई छिट्टो बोलाइदेऊ भन्नुभयो। हतार हतार गरेर अब मर्ने दिन आइसक्यो, अब आमा जाने नै रहेछ भन्ने हिसाबले चाहिँ नि हामीले कराउँदै बोलायौँ, आमालाई कराउँदै बोलायौँ। तर अचम्मको कुरा चाहिँ के भने आमाले भन्नुभयो, म एकदमै डरलाग्दो कालो अन्धकार खाडलभित्र चाहिँ म चाहिँ फसिराखेको फस्न आँटेको थिएँ। त्यतिखेर एकजना एकदमै पाएको देखिनुहुने, भरोसा गर्न सकिने विश्वसनीय व्यक्ति जो चाहिँ सेतो वस्त्र पहिरिनु भएको, उहाँले मलाई भन्नुभयो म तँलाई छोरी यहाँबाट निकाल्छु भनेर उहाँले मलाई भन्नुभएको छ। सायद त्यो मीनाले विश्वास गरेको इसु होला। मलाई झट्टै चर्च लैजाऊ भनेर भन्नुभयो। त्यस पछि बात पछाडि हामी बेलुकी साँझ परिसकेको थियो, गाउँलेहरूलाई भेला गऱ्यौँ। गाउँलेहरूलाई भेला गरिसके पछाडि हाम्रो घरदेखि धेरै अलिक तल, निकै तल, लगभग 14-15 किलोमिटर तल चाहिँ चर्च, अहिलेको विजय चर्च, मैले प्रभुलाई त्यहीँ नै पाएको हो। त्यहाँको पास्टर जबरदस्त गुरुभाव हुनुहुन्छ, अनि मैले त्यहाँ प्रभुलाई पाएको हो। त्यहाँ बोकेर लगेर हाम्रो गाउँलेहरूले बिहान झिसमिसेमा नल कसेर, त्यतिखेर अहिलेको जस्तो सुविधा थिएन, एम्बुलेन्स थिएन,
अनि उहाँलाई चाहिँ नि नल कसेर अर्थात चाहिँ नि त्यो के भन्छ तन्नामा बाँधेर गल लगाएर बोकेर मेरो आमालाई पास्टर जबरदोजको घरमा लगेको त्यहाँ लगेर पास्टर बाबुले प्रार्थना गरिदिनु भएछ। हाम्रो जीवित परमेश्वर साँच्चिकै अद्भुत हुनुहुन्छ। अनि पास्टर बाबुले प्रार्थना गर्दै गर्दा आमाले हामीलाई दिनुभएको गवाही चाहिँ के हो भने उहाँलाई जब पास्टरले टाउकोमा हात राखेर प्रार्थना गरिदिँदै हुनुहुन्थ्यो त्यतिखेर एकदमै तातो न तातो केही चिज उहाँको जीवनमा बगेर गएको उहाँले महसुस गर्नुभयो। जब उहाँको त्यो शरीरबाट त्यो तातो बगेर जाँदै गर्दा जब शरीरबाट फुत्त निस्किएको जस्तो उहाँले महसुस गर्नुभयो त्यति नै खेरदेखि शरीर पोल्ने भतभताउने सबै प्रकारको रोगबाट प्रभुले दिनुभएको छुटकारा उहाँले महसुस गर्नुभयो। त्यस्तो चार चार वर्षसम्म ओछ्यान पारेर थल्लिएर बसेकी आमा अद्भुत रीतिले 12 बजेको थियो हामी आमाको पर्खाइमा पर्खिराखेका थियौँ। लट्ठी टेक्दै आमा नै आउनुभएको कुरा देख्दै गर्दाखेरि हामी छक्क लाग्यो। त्यो अवस्थामा त्यतिखेर लट्ठी टेकेर आउँदै गर्दाखेरि हामी छक्कै परेर सबै हेऱ्यौँ। त्यतिखेर भन्ने चलन थियो नि मर्नुभन्दा अगाडि हंस घुम्छ अरे भन्थ्यो। साँच्चीकै हंसै पो आएर तर्साइराखेको पो हो कि भन्ने हामीलाई त कता कता भान भइराखेको। आमाले यही कुरो भन्नुभयो, अहिले पनि मलाई सम्झना आउँछ त्यो कुराहरू। आमाले भन्नुभयो म त निको भएँ, म तिमीहरूको आमा हो, झट्टै भात पस्किदियो, खाना पस्किदियो, अनि खाना साना हामीले पस्केर दियौँ। आमा साँच्चीको अद्भुत रीतिले त्यही दिनदेखि नै छुटकारा पाउनुभयो। त्यही दिनदेखि नै हामीले त्यत्रो वर्षौँदेखि अनि ईश्वर ठानेर पुजिराखेका हाम्रा नागी कुलदेव देवता सबै लगेर घर छेउको खोलामा लगेर त्यही दिनदेखि लगेर त्यो बाङ्गे खोला भन्छ त्यो खोलामा लगेर बङ्गाइदिएको अहिलेसम्म फर्केर आएर दुःख दिएको छैन। त्यही दिनदेखि नै यीशु मसीहलाई विश्वास गरेर यहाँसम्म आएको एउटा अद्भुत गवाही छ। प्रभुको अनुग्रह यति धेरै माथि मेरो जीवनमा रह्यो। आज मण्डलीको सेवाकाई गर्ने मण्डलीको नेतृत्व गर्ने जिम्मा पनि परमेश्वरले दिनुभएको छ र अहिले म धरानमा रहेर प्रभुको सेवा गरिराखेको छु। परमेश्वरको अनुग्रह यो प्रकारले मेरो जीवनमा बगेको साँचो गवाही मैले तपाईँहरूको सामु राखेको छु। सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु यो एउटा सुखद अवसर जुटाइदिनु भएको लागि। हुन्छ, धन्यवाद, जय मसीह अनि नमस्ते।